निर्वाचन विशेष सपोर्टेड बाई सिटिजन लाइफ इन्सुरेन्स। समृद्धि तपाईको साथ हाम्रो। राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ। एक्सट्रिम इनर्जी ड्रिंक्स, प्लम्बर पाइप टिकिरहन्छ, चलिरहन्छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास। हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास चित्तैमा। अनशेकेबल भित्रैदेखि सगरमाथा सिमेन्ट जुनी जुनीलाई। हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा। नमस्कार, म प्रनिशा लक्ष्मी अधिकारी। निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 बहुमततर्फ अग्रसर देखिएको छ। नेपालको संसदीय इतिहासमा निर्वाचन मार्फत पाएको यो अवसर कुनै पनि दलका लागि दुर्लभ हो। रासोपाको बहुमतसँगै अब संसदमा प्रतिपक्षको भूमिका प्रभावहीन बन्ने सम्भावना पनि बढ्दो देखिएको छ। रासोपाको विजयसँगै संविधान संशोधनको चर्चा पनि अघि सरेको देखिन्छ। के होला अब संसदमा? के संविधान संशोधन सहजै सम्भव छ? यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गहन्दी पण्डित, वरिष्ठ अधिवक्ता। उहाँसँग यी समग्र विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्ते प्रनिशाजी। यो बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनबाट जुन परिणाम अहिले आइरहेको छ, देखिरहेको छ, यी यावत विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो जुन अहिले चाहिँ अत्याधिक बहुमत, यानि कि 2/3 लगभग पुग्ने गरेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जितेको छ, यसले एउटा चाहिँ के भने परिवर्तनको चाहना र आकाङ्क्षा जुन भाद्र जेनजी आन्दोलनको भाद्र 23को र 24को आन्दोलनको एउटा चाहिँ उपलब्धिको रूपबाट हामीले लिनुपर्ने हुन्छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले ती युवा र परिवर्तनकारी जनताको चाहनालाई चाहिँ प्रतिबिम्बित गर्दै अगाडि बढ्नको लागि जुन मौका पाएका छन्, यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रको जितको रूपबाट लिनु हुँदैन। ती शहीद भएका जो मेरा भाइ बहिनी चाहिँ विद्यार्थी थिए लगायत परिवर्तनकामी जनताको पनि जितको रूपबाट हामीले लिनुपर्दछ। अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 बहुमततर्फ अग्रसर छ। यो बहुमतको संकेत के हो, कसरी बुझ्नुहुन्छ? यसका दुईटा पाटा छन्। जहिले पनि एउटा कोइनका दुईटा पाटा हुन्छ भने जस्तै यसको राम्रो पक्ष के छ भने हिजोको दिनमा स्थिर सरकार आएको थिएन। नहुँदाखेरि गठबन्धनको सरकार हुँदाखेरि लिनु दिनु स्वार्थको कुरा गर्ने र सरकारमा भएपछि केही नगर्ने, बाहिर आएपछि किन गरेनौँ भनेर जनताले सोद्धाखेरि हामीलाई बहुमत छैन, स्थिर थिएन, हामीले चाहे पनि गर्न सकेनौँ भने बारम्बार त्यही किसिमको चाहिँ डिफेन्स लिएर कुरा गर्थे। अहिले जनताले के भयो भने अब स्थिर सरकार एजेन्डालाई कार्यान्वयन गर्नलाई जे जति काम गर्नुपर्छ त्यो पनि काम गर्न सक्ने हैसियतको सरकार बनोस् भनेर केवल 140 या 37 मतमा दिएन, संविधान संशोधन लगायत अन्य सुधारका कामको लागि यदि 2/3 बहुमत चाहिन्छ भने त्यो पनि तिमीलाई लिऊ भनेर 2/3 बहुमत दिएको हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टी जसले जनताको एउटा जो सरकार गठन गर्दैछ उनलाई भोलि चाहिँ काम नगर्ने छुट चाहिँ भएन। मैले यो बहुमत नपाएर या मैले चाहिँ 2/3 नभएर मैले काम गर्न नखोजेको हो भन्ने पनि त्यो चाहिँ छुट नहोस् भनेर दिएको हो। र यसले के देखाउँछ भने जनता रियल्ली केही परिवर्तन होस् र परिवर्तन आर्थिक, सामाजिक, राजनीतिक होला, तर त्यसका लागि केही कमजोरीहरू हाम्रो संविधानमा देखिएका छन्, केही कमजोरीहरू हाम्रो निर्वाचन पद्धतिमा देखिएका छन्, केही कमजोरीहरू निर्वाचन पद्धति सम्बन्धी कानुन र संविधानसित सँगसँगै जोडिएर आएका विषय छन्। संविधान संशोधन गर्नको लागि त 2/3 बहुमत चाहिन्छ। त्यसैले भोलि संविधान संशोधन गर्नुपर्ने आवश्यक देखियो भने तिमी त्यो पनि गर है भनेर दिएको चाहिँ म्यान्डेट हो। तर यति भन्दै गर्दा के अहिलेको अवस्थामा यो 2/3 प्रतिनिधि सभामा बहुमत प्राप्त गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेर या राष्ट्रिय स्वतन्त्र सरकारले संसद चाहिँ सहज तरिकाबाट संशोधन के संविधान संशोधन गर्न सक्छ भन्दा सक्दैन। कसरी? किनभने नेपालको संविधानले कुनै पनि संविधान 274 भनेको छ यो अहिलेको संविधानलाई परिवर्तन गर्न या संशोधन गर्नको लागि राष्ट्रिय सभा
प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा सङ्घीय सदनमा 2/3 बहुमत हुनुपर्छ भन्नुको मतलब कुनै चाहिँ विषयमा कुनै दफा संशोधन गर्नु पर्यो कुनै परिमार्जन गर्नु पर्यो सङ्घीयताका बारेमा केही चाहिँ परिमार्जन सुधार या हटाउने जस्तो निर्णय गर्नु पर्यो भने एउटा विधेयकको रूपबाट पहिला प्रस्ताव पास हुन्छ संसदमा विधेयक पेश भएपछि त्यो विधेयक पास राष्ट्रिय सभामा पनि पहिला चाहिँ प्रतिनिधि सभामा 2/3 पास हुन्छ पास भएपछि त्यही विधेयक फेरि राष्ट्रिय सभामा जान्छ त्यहाँ राष्ट्रिय सभामा पनि 2/3 पास हुनुपर्छ अहिलेको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभामा बहुमत छँदै छैन बहुमतकै उपस्थिति नै छैन र त्यसो हुनाले अहिले के देखिन्छ भने यो कारणले गर्दा यो चाहिँ चुनौती छन् तर राम्रो पक्ष के छ भने कुनै पनि प्रजातन्त्रको पद्धति भएको मुलुकमा यो संसदीय पद्धति चल्नलाई एउटा पूर्ण बहुमत भएको सरकार र सशक्त प्रतिपक्ष सरकारलाई खबरदारी गर्ने रेलबाट डिरेल हुनु खोज्ने रोक्न खोज्ने सशक्त प्रतिपक्ष त अहिले भएन एकदमै कमजोर प्रतिपक्ष भएका छ आएको छ इभन 3टा पार्टी नेपाली कङ्ग्रेस एमाले र माओवादी गर्दा पनि 30-35 भन्दा आउँदैन जबकि बहुमत प्रतिपक्ष भनेको 60-70-80 हुनुपर्ने थियो तर के अब हामी डिरेल हुन्छौँ के अब चाहिँ यो अहिलेको सरकार तानाशाही होला त अब हुनसक्छ भन्दाखेरि केही हदमा चाह्यो भने ऊ शक्तिशाली छ संविधान संशोधनको एजेन्डा बाहेक संवैधानिक सुधारका कुरामा प्रशासनिक सुधारका कुरामा र न्यायिक सुधारका कुरामा चाहिँ यो बहुमत चाहिँ बडो शक्तिशाली छ किनभने राष्ट्रपतिलाई हटाउनु पर्यो संस्कृति चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरूको कार्यक्षमता छैन भने उनीहरू चाहिँ पदमुक्त गर्नु पर्यो लगायत संवैधानिक प्रमुख जस्तै अख्तियार लगायत निर्वाचन आयोग लगायत या चाहिँ अरू यो कार्यमा चाहिँ गर्न सक्ने अधिकार चाहिँ छ त्यसमा राष्ट्रिय सभाको चाहिँ छैन त्यसैले अब के हुन्छ भने प्रतिनिधि सभामा चाहिँ को काम कार्यलाई चाहिँ सशक्त प्रतिपक्ष छैन त्यसको लागि सशक्त प्रतिपक्ष हुन तपाईँ जस्तो मिडिया पनि हुनु पर्यो हामी सडकमा भएको जनता पनि प्रतिपक्षको भूमिका खेल्नुपर्ने हुन्छ किन खबरदारी गर्नको लागि जहाँ तक संविधान संशोधनका कुरा छ मेजर सुधारका कुरा छन् त्यसमा चाहिँ राष्ट्रिय सभा नै प्रतिपक्षको रूपबाट भूमिका खेल्ने भयो त्यसै हुनाले त्यति डराइ हाल्नुपर्ने कुरा या यो सरकार निरुपमुख भएर जनतालाई चाहिँ दुःख देला कि भन्ने कुरामा चाहिँ डराउनु पर्ने अवस्था जस्तो मलाई लाग्यो अब तपाईँले नेपालको राजनीतिलाई धेरै समयदेखि नजिकबाट निहालिरहनु भएको छ 2048 साल पछिको निर्वाचन प्रक्रियालाई हेर्दा विभिन्न दलहरूले बहुमत ल्याएका छन् बहुमतको सरकार गठन भएको छ अब अहिलेको यो निर्वाचनलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले निकै रोचाएको देखियो रासोपा यति विघ्न नेपाली जनताको रोजाइमा पर्नुको कारण के देख्नुहुन्छ तपाईँ यसका 2-3टा कारण चाहिँ महत्त्वपूर्ण छ सबभन्दा ठुलो कारण त युवा पुस्तालाई को चाहना र आकाङ्क्षाले प्रतिनिधित्व गर्ने हामी हौँ युवाले के चाहन्छ भने परिवर्तन खोजेका छन् युवाले सुधार खोजेका छन् विगतको पद्धतिले यो देश चल्दैन भन्ने जुन जनचाहना र आकाङ्क्षालाई प्रतिनिधित्व गरेर त्यसलाई क्यास गरेर सर्वप्रथम राष्ट्रिय सभा यो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो जेएनजी आन्दोलनमा जुन परिवर्तन ल्यायो त्यसको ओनरसिप लिने काम चाहिँ पनि कसले गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा अझै त्यसमा सुनमाथि सुगन्ध के गर्यो भने एउटा चाहिँ युवा पुस्ताको प्रतिनिधित्व गर्ने एउटा चाहिँ मसियाको रूपमा चाहिँ बालेन शाहलाई केही एउटा स्वच्छ छविमा चाहिँ धेरै नबोल्ने तर केही काम गर्न सक्ने केही फोकस गरेर काम गर्न सक्ने र उसको क्रेज र इमेज यति नेपाल अधिराज्यबाट त्यो 2-3 वर्षदेखि जब ऊ काठमाडौँ महानगरपालिकाको मेयर बन्यो त्यो बनेपछि जसले पनि बालेन शाह आउनुपर्छ भनेर बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएपछि करिश्मा र सङ्गठन गर्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको र त्यो इमेज र क्रेज जनतालाई चाहिँ राखेर जनताको विश्वास जित्ने काम चाहिँ बालेन शाहले गरेको हुनाले यो यी कारणले गर्दा र प्रत्यक्ष रूपबाट र जो जेएनजी आन्दोलनलाई प्रतिनिधित्व गर्ने सुदन गुरुङ जस्ता लगायत गुरुहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदा अब सुधार पर्न सक्ने यदि कोही विश्वासिलो छ भने यही राष्ट्रिय स्वतन्त्र पार्टी हो यसकोलाई पनि जिताइदिनुपर्छ यसलाई बहुमत दिनुपर्छ भनेर र साथसाथै अझै हेर्नुहुन्छ भने त तराई यो निर्वाचनको महत्त्वपूर्ण पक्ष बालेन शाह र उसको इमेज मात्रै होइन उनले हिमाल पहाड र तराईलाई चाहिँ समेत एउटै फुलको गाँचमा ल्याउने गरेर म चाहिँ मधेसको छोरा भए पनि म प्रधान भएर यो देशकै 3टा देशलाई म समेट्छु भनेर उसले मधेसमा पनि मात्रै गएन पहाडमा मात्रै पनि गएन हिमाल सबै ठाउँमा हिँड्दाखेरि एउटा एकताको प्रति देखाए नेपालको अहिलेको इतिहासमा यो गर्दाखेरि
कि मधेस र पहाडी या हिमाली ग्रुपमा जो लडाएर दुई राजनीतिक पार्टीले फाइदा लिन्थे र त्यो मधेसका नेता हामी पिछडेका मधेसका जनताको हितको लागि काम गर्ने भनेर स्वार्थमा गरेर लडेका थिए त्यो लडाइँलाई नै उसले तोडिदियो त्यसले गर्दा त्यो 32 मत भएको मधेस प्रदेशमा त केवल बालेन शाह मात्रै चिनियो घन्टी बालेन शाह उसलाई कुन उम्मेदवार चाहिँ थाहा छैन घन्टीमा भोट हाल्ने उसले भोट हाल्दा मैले बालेन शाहलाई भोट हालेँ भन्ने सोच्यो कि त्यो किसिमका पनि कारणले गर्दा पनि यस्तो अत्याधिक बहुमत चाहिँ ल्याउन सफल भएको हो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आकर्षण देखिएको छ यो आकर्षणको पछाडिको श्रेय चाहिँ बालेन शाहलाई दिने हो 100% बालेन शाहलाई होइन बालेन शाहको इमेज र रवि लामिछानेको करिश्मा र सङ्गठन किन राष्ट्रिय स्वतन्त्र पार्टी त केही बालेन शाहभन्दा त धेरै थियो नि त उसले चाहिँ विगतको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएर 21 सिट जितेको भला उसको नेपाल अधिराज्यभरि राजनीतिक सञ्जालहरू त थिएनन् सङ्गठन त थिएन तैपनि उसले चाहिँ केही अनुभव थियो जबकि त्यही बेला जब रवि लामिछाने र बालेन शाह मिलेर सिट बाँडफाँड हुँदा ल तिमीलाई यति सिट दिन्छौ म देऊ भन्दाखेरि बालेन शाहजीले त्यो त्यति पनि मान्छे पछिमा रहेनछ कि नाम दिन सक्नु भएन त भन्दाखेरि आज बालेन शाहलाई प्रधानमन्त्री हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जरुरी भयो किनभने एउटा व्यक्तिले मात्रै चुनाव जितेर प्रधानमन्त्री हुन सकिँदैन प्रतिनिधि सभामा 137 भोट त मिनिमम ल्याउनुपर्छ त्यो ल्याउन सङ्गठन चाहियो त्यसैले बालेनको लाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहियो किनभने त्यो 137 मत जुटेर प्रधानमन्त्री हुनको लागि बहुमत पुर्याउनको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जो रवि लामिछानेले विभिन्न मुद्दाहरू राखेर जुन ड्यामेज गर्न सकेका थिए त्यसले गर्दाखेरि उनको व्यक्तित्वमा जुन असर परेर जुन वेभ आउनु पर्यो नआउन सक्ला कि भनेको अवस्थामा बालेन शाहजी हात जोडेपछि त्यो आयो रवि लामिछानेलाई बालेनको आवश्यकता बालेनजीलाई रवि शाहको आवश्यकता छ तर रवि लामिछानेको सन्दर्भमा म एउटा कुरो के भन्न चाहन्छु भने जति मुद्दा लगाइयो अहिले त देखियो कतिपय मुद्दाहरू चाहिँ प्रतिशोधको लागि लगाएको भन्ने कुरा त्यो त मैले पनि पहिले बोलेको थिएँ आज रवि लामिछानेले निर्दोष हुनुलाई अत्यानै पर्यायो भन्ने कुरा त अहिले चितवनवासीले देखाइदिए नि जनताको अदालतले गरेको भर्डिक्ट भन्दा माथि त केही संसारमा केही पनि हुँदैन उनले अहिले पनि पोहोर लास्ट विगतमा भएको संसदको निर्वाचनमा भन्दा नि 200 मत अझै जितिए अहिले 54,405 ल्याए भन्नु मतलब जनताले यति माया गरेर चाहिँ यति विश्वास रहेछ त्यसैले यो दुवै रवि लामिछाने र बालेन शाहको बराबर नै भूमिका छ यो माहौल ल्याउनमा अब तपाईले आगामी नेपालको आगामी प्रधानमन्त्री चाहिँ बालेन शाह भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि जसरी प्रचार गरिरहेको थियो अब अहिले यो निर्वाचनको मत परिणाम आउने क्रम जारी राख्दा र मत परिणामको अन्तिम यो रिजल्ट हामीले हेरिराख्दाखेरि चाहिँ कतिपय उम्मेदवारहरूले कतिपय विजयी भइसक्नुभएका सदस्यहरूले चाहिँ हामीले प्रधानमन्त्री तोकेको छैन भन्ने खालका कुराहरू पनि दिनुभएको छ प्रतिक्रिया यहाँले पनि सुन्नु भएको छ होला यो विषयलाई कसरी लिन सकिन्छ एकदम सान्दर्भिक अहिले धेरै मान्छेमा यो कन्फ्युजन पनि आएको छ एउटा प्रकारले होइन अहिले त हामीले चाहिँ उहाँलाई प्रधानमन्त्री हुन्छ भन्ने निर्णय पनि गरेका छैन भन्छ अर्कोतिर चाहिँ प्रधानमन्त्री नै को उम्मेदवार भनेर यत्रो माहौल लिएर राखेको छ यो कन्ट्राडिक्सन के हो त भन्ने कुरा आयो एउटा संवैधानिक अवस्थालाई पढे बुझेपछि मात्र यो कुराको निर्भर हुन्छ र तपाईँका श्रोताले बुझ्न सक्छन् नेपालको संविधानको धारा 76 ले चाहिँ प्रधानमन्त्री नियुक्तिका व्यवस्था गरेको छ संविधानको धारा 76 को उपधारा 1 ले के भने यदि कुनै राजनीतिक पार्टीले प्रतिनिधि सभाको निर्वाचनमा बहुमत ल्याएको रहेछ भने त्यस्तो बहुमत ल्याएको प्रतिनिधि चाहिँ पार्टीको संसदीय दलको नेताले राष्ट्रपतिले स्वतः नै प्राइम मिनिस्टर नियुक्ति गर्नुपर्छ भन्नुको मतलब अब निर्वाचन जितेर म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर चाहिँ कानुन व्यावहारिक रूपले हो कानुन रूपले चाहिँ कोही पनि व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्दैन अब के गर्नुपर्छ भन्दाखेरि जति 180 जति 84 जति जुन मत जितेर आएका छ नि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू सभाका सदस्य अब त्यो सदस्य बसेर एउटा संसदीय दल बनाउँछ संसदीय दल गठन हुन्छ अटोमेटिक हुन्छ अब 184 को दल भएपछि त्यो संसदीय दलले हाम्रो संसदीय दलको नेता को हो भनेर निर्णय त गर्नै पर्छ अहिलेसम्म निर्णय भएको छैन हुने पनि कुरो भएन निर्वाचन भएर बहुमत नआइकन या नभइकन संसदीय दलले गठन हुँदैन अब संसदीय दल गठन हुँदैछ गयो भने स्वाभाविक रूपले नै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई नै संसदीय दलको नेता नियुक्त गर्छन् गरिसकेपछि
चाहिँ उनी चाहिँ प्रधानमन्त्रीमा नियुक्त हुन्छन्। तर त्यसैले अहिले हामीले चाहिँ हो हाम्रो बालेन शाह हो, तर अहिले संसदीय दलको नेता नियुक्त गरिसकेको छैन भन्ने कुरा गलत होइन नि। त्यो भन्दै गर्दा बालेन शाह प्रधानमन्त्री हुनु हुँदैन भने खेमा अगाडि बढेको भन्ने अर्थमा व्याख्या पनि गर्नु हुँदैन मात्र भन्नुभयो। यो कतिपय व्यक्तिहरूले दिइरहेको यस्तो प्रतिक्रियाले चाहिँ कस्तो खालको संशय पैदा गरेको देखिन्छ भने यो निर्वाचनमा बालेन शाहको जुन आकर्षण छ त्यो आकर्षणलाई केन्द्रमा राख्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह चाहिँ अबको प्रधानमन्त्री हो, रासपाको प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हो भनेर बढी प्रचार गर्यो। जब निर्वाचन सकियो र मत परिणाम आउने क्रम जारी रह्यो त्यसपछि चाहिँ हाम्रो उम्मेद्वार को हो भन्ने कुरा, प्रधानमन्त्रीको उम्मेद्वार को हो भन्ने कुरा हामीले निर्णय गरिसकेको छैन भन्ने कुरा रासपाका जितिसकेका उम्मेद्वारहरू त्यो जो प्रतिनिधि सभा सदस्य निर्वाचित भइसकेका छन् उनीहरूले यस्तो खालको प्रतिक्रिया दिँदाखेरि अगाडि यहाँले भन्नुभयो बालेन शाहको पक्षबाट तपाईँलाई यति सिट हामी दिन्छौँ अथवा यति भागभण्डा गर्छौँ भन्ने कुरा गर्दा एक दुईजना व्यक्ति पनि बालेन शाहको तर्फबाट नभएको अथवा नभेटिएको कुरा गर्दै गर्दा अब हेर्दाखेरि त रासपामा त सबै बालेन शाहको विरुद्धमा देखिनु हुने हो कि भन्ने खालको संशय पनि पैदा भएको छ। असाध्यै राम्रो संशय हुन सक्छ, तर यो डर किन आयो भने अहिलेको घटनाक्रमले डर निक्लेको होइन। हाम्रो विगतमा जुन राजनीतिक विकृति थियो नि, संसदमा बसेपछि खुट्टा तान्ने, अर्को लड्ने, यस्तो गर्ने जुन विकृति थियो त्यो विकृत मानसिकताबाट प्रभावित भएपछि अहिले पनि त्यो होला कि भन्ने संशय हुने कुरा हो। त्यही विकृति हटाउनु त यो आन्दोलन भएको हो नि, त्यही विकृति हटाउनु त यो निर्वाचन भएको हो नि। अब त्यस्तो झिङ्गेदाउ त्यो घिनौना राजनीति चाहिँ जनताले खोजेका होइन। यस्तो किसिमको त्यो विकृति होइन। त्यो एउटा मान्छेलाई प्रधानमन्त्री बनाउँछु भने इमेज राखेर जाने यो त छेड्के जाऊ हाल्ने हो नि, त्यो त जनताले त्यस्तो चाहँदैन, जनताले सहँदैनन्, त्यो हुन पनि हुँदैनन्। र जहाँ तक अहिलेसम्म चाहिँ बालेन शाह प्रधानमन्त्री हुने भनेर निर्वाचन गरे पनि बालेन शाह प्रधानमन्त्री हुनको लागि उहाँ संसदीय दलको नेता निर्वाचित हुनु। राष्ट्रिय स्वतन्त्र पार्टीले अब बालेन शाहलाई संसदीय दलको नेता चयन गरेन भने के हुन्छ? त्यो सैद्धान्तिक रूपबाट यदि गरेन भने सही रूपबाट संविधानले के भन्छ, संविधानले निर्वाचनलाई को मान्छेलाई उठाएको छ, कसलाई प्रधानमन्त्री दिन्छु भन्छ भन्ने अर्थले बुझेन। संविधानले बुझ्यो के त भने निर्वाचित भएर आइसकेपछि संसदीय दल गठन भएर संसदीय दलको नेतालाई जसलाई निर्वाचित गर्छ उही नै संसदीय दलको नेता हो, त्यही नेतालाई निर्वाचित प्रधानमन्त्री नियुक्त हुनुपर्छ भनेर धारा 76 लेखेको हुनाले सैद्धान्तिक रूपले तपाईँले भन्नुभयो इनकेस एकदम विकृत मानसिकता भएर केही गरिकन बालेन शाहलाई बहुमतले चाहिँ प्रतिनिधि सभाको के अरे संसदीय दलको नेता बनाएनन् भने उनी प्राइम मिनिस्टर हुन सक्दैन। जसलाई बनाइन्छ संसदीय दलको नेता ऊ प्रधान मन्त्री हुन्छ। यो खालको खेल नखेलिएला भन्नलाई यो खालको विकृत मानसिकता रासपाभित्र छैन भन्ने ठोस आधारहरू चाहिँ के छन् त तपाईले कसरी हेर्नु? किन अर्थ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले मत ल्याएको छ दुई तिहाई स्वाभाविक रूपबाट हेर्ने भने सङ्गठनको हिसाबले पनि होइन, पार्टीको मेम्बरसिपको हिसाबले पनि होइन, उसले त्यति पार्टी मेम्बरसिप होइन समर्थन होइन। कसरी ल्याइयो त भन्दाखेरि यो परिवर्तनको चाहनाको लागि जनताले नेपाली कङ्ग्रेसका पार्टीका सदस्य भएर भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेकै हुन्। एमालेका व्यक्तिले पनि अहिले चाहिँ म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेको हुन्। किनभने रविले के भन्नुभयो भने अब हामी बालेन शाहको नेतृत्वमा सरकार गठन गर्दै हामी अगाडि निर्वाचनमा भाग लिँदैछौँ, तपाईँलाई हामीलाई बहुमत दिनुहोस्, हामीलाई अत्याधिक बहुमत दिएर काम गर्ने मौका दिनुहोस्। यदि तपाईँलाई पार्टीको चाहिँ पद छोड्न गाह्रो छ भने छोड्नु, पद बस्नु, मत चाहिँ एकचोटि दिनुहोस्। यदि हामीले यो 5 वर्ष गऱ्यो भने 3 वर्ष पनि फाल्न सक्नुहुन्छ, त्यो जनता जनार्दनको त्यो शक्ति छ भनेर मागेपछि यो मत भनेको केवल अब चाहिँ बहुमत जितेर सबै रवि लामिछानेको लागि मात्रै भनेर या राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर बालेन शाह पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर हो, तर त्यो किसिमको प्रवृत्ति देखाइयो भने त अहिलेदेखि त यो आज त यो गर्छ भने भोलि के गर्छ, बोलेको कुरा आजै बोलेको हो नि, बोलेको कुरा पुर्याउन आएको हो नि। बालेन शाहलाई प्रधानमन्त्री हामी नियुक्त गर्छौँ, जित्यौँ भने बनाउँछौँ भनेको कुरा त पहिलो त्यही गाँसमा नै ढुङ्गा हालेर गऱ्यो भने चाहिँ उसको राष्ट्रपालले संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन शाहलाई चयन गरेन भने चाहिँ देशमा जस्तो सुकै स्थिति पनि सृजना हुन सक्छ भन्ने कुरा हो। सक्छ, अहिले नै होला, तर मान्छेले डर भने नि यो राष्ट्रिय स्वतन्त्र पार्टी त अरू पार्टी भन्दा विगतभन्दा के फरक भयो त, बोल्ने एउटा गर्ने एउटा, र आज यो गर्छन् भोलि अरू पनि काम गर्छ भने जनता जन बित्ती जान्छ, त्यो त गर्दैन। त्यस्तो त्यो सुसाइडल मुभ गर्छ भन्ने विश्वास पनि लाग्दैन, गर्नु पनि हुँदैन भन्ने म तपाईँको मिडियाबाट बोल्दैछु। बालेन शाह आज नेपालको अब संसदीय दलको नेता चुनिनै पर्छ, उनी यो देशको प्रधानमन्त्री भएर युवा भएर काम गर्ने मौका दिनै पर्छ। हजुर, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। फेरि पनि स्वागत छ यहाँलाई। नमस्ते। अब यहाँले अगाडि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ योभन्दा पुराना दलहरूले केही काम गर्न नसकेको, त्यो भएर यस्तो आकर्षण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण बढेको भन्ने कुरा गर्दै गर्दा रासपाको मुख्य नारा पनि यही देखिएको छ, पुरानाले केही गरेनौँ हामी गर्छौँ, पुराना काम नलाग्ने भए हामी चाहिँ काम लाग्छौँ भन्ने रासपाको एउटा नारा जस्तै बनेको छ। यो 2 दशकमा पुराना दलहरूले राज गर्दा भ्रष्टाचार व्यतिथि मात्रै थुपारेका हुन्, केही काम गरेनन् भन्ने लाग्छ अथवा त्यो यथार्थ नै हो? केही गर्दै नगरेको भन्ने होइन, केही त विकास त केही न केही हुन्छ नै। गर्दै गर्दिनु भन्दा पनि केही हुन्छ। रुखमा तपाईँ बिरुवा लगाइदिनु भयो भने मलजल गऱ्यो भने त्यो बिरुवा चाँडो हुर्केर एकदम राम्रो आउँछ। केही गरेन भने बिरुवा त आफ्नो हिसाबले प्राकृतिक रूपमा बढ्छ। तर त्यो बढ्यो भनेर हामी केही भएकै होइन भन्ने होइन। त्यसैले जनताको जुन विकासको चाहना आकाङ्क्षा छ, व्यथिति भ्रष्टाचारको अन्त छ, केही विकास त भए तर जनतालाई राहत त दिएन नि, सुविधा त दिएन नि। शिक्षामा पाएनन्, स्वास्थ्य राम्रो पाउन सकेन, रोजगारी पाउन सकेनन्, अनि सेवा प्रभावमा सधैँ दुःख, न्याय पाउनलाई गाह्रो, महँगो हुन थाल्यो। जताततैबाट विस्तृत भएपछि जनताले रोजगारी नपाएर दैनिकी बिताउनु पनि आफ्नो मातृभूमि छोडेर पलायन हुनु परेको छ, विदेशमा रोजगारीको लागि जानु परेको छ। त्यो गर्दाखेरि जनताले र त्यो जति हुन सक्ने पर्ने थियो त्यो के कारणले हुन पनि दिएन भन्दाखेरि भ्रष्टाचार, सत्ता कब्जा र आफ्ना आफन्तलाई नियोजन गरेर नियुक्ति गर्ने, अनि पदहरू राजनीतिक पदहरू बिक्री गर्ने, चाहिँ संस्थाका पदहरू भए आफ्ना व्यक्ति ल्याउने, यो आफूलाई र आफ्नो समूहलाई जे गरेर हुन्छ भयो र जनताको चाहना आकाङ्क्षालाई आँखा चिप्लिँदै गर्दा देशमा सही रूपमा अगाडि बढ्न सकेन। भ्रष्टाचार अति नै व्याप्त भयो, व्यथिति भयो, सुशासन आउन सकेन। त्योबाट आजित भएर त्यसलाई नै परिवर्तन गर्छु भनेर भने हुन त जो पनि त्यो भन्दै आउँथे निर्वाचन एकचोटि आउने काम नगर्ने। राष्ट्रिय स्वतन्त्रता चाहिँ पहिलोचोटि आएको र यसको पहिले विगतमा दिएको बाचा तोडेको अवस्था नभएको हुनाले विश्वास जनताको के भयो भने यसले चाहिँ गर्न सक्छ, एउटा मौका दिउँ त भनेर जनताले दिएका हुन्। रासपालाई दिएको यो 2/3 बहुमतसँगै जनताका अपेक्षा पनि बढी नै छन्। यो अपेक्षा पुरा गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? चुनौती भनेको नि यही हो। यति धेरै व्यथिति, यति पद्धतिलाई बिगारेर, यति संरचनालाई बिगारेर ध्वस्त बनाइसक्यो कि चलिरहेको ट्रेनलाई डिरेल गरेर धेरै टाढा ट्रेन लगेर फालिदियो भने त्यो केही समय त त्यो ट्रेनलाई लिकमै ल्याउनु पनि टाइम लाग्छ। पहिला लिकमा ल्याउनु टाइम लाग्छ, जनता चाहिँ के भने लिकबाट बसेर त्यो ट्रेन सुरु जाओस् भन्छ। यहाँ च्यालेन्जै के छ भने राष्ट्रिय स्वतन्त्रतालाई त्यो लिकबाट टाढा रहेको पद्धतिलाई पहिला लेकमा ल्याउन केही समय लाग्छ, बोक्नु पऱ्यो, त्यसलाई चाहिँ परिमार्जन गरेर बोकेर त्यो लिकमा राखेर अनि इन्जिन स्टार्ट गरेर स्पिडमा भाग्नुको लागि केही समय लाग्छ। त्यो गर्न भने चुनौती छ। चुनौती के छ भने यिनीहरूले पो संसदमा 2/3 बहुमत पाए त, तर त्यही संसदले मात्रै सबै कुरा काम गर्ने त होइन। यहाँ प्रशासनिक संरचना छ, ब्युरोक्रेसी छ, न्यायालय छ, अरू निकायहरू चाहिँ संरचनाहरू छन्। त्यहाँ त पुरानो पद्धतिले बिगारिसकेका छ नि त। पुरानो चाहिँ नेताहरूकै प्रभाव छ नि त, त्यहाँबाट नियुक्ति छ नि। त्यसलाई परिमार्जन गरेर सुधार गरेर त्यसको माध्यमबाट यो विकास निर्माण र चाहिँ सेवा प्रभावको कुराहरू, भ्रष्टाचार नियन्त्रणको कुरा काम गरेर ज्यादै गाह्रो चाहिँ सही छैन। रासपाले यो जनताको आकाङ्क्षा र विश्वासको सम्बोधन गर्न कुन ठाउँबाट काम सुरु गर्ने सम्भावना देखिन्छ? पहिलो काम 2-3 गर्ने। कुनै पनि चिजमा 5 वर्षको म्यान्डेट छ। 5 वर्षको लाग्ने कामलाई आजै गर्छु भनेर झुटो आश्वासन दिएर काम सुरु गर्दाखेरि उनीहरूलाई उपलब्धि पनि हुँदैन। सर्ट टर्म र लङ टर्मको चाहिँ जानकारी। अहिले सानो रूपबाट तत्कालै आर्थिक प्याकेज दिनु पर्यो, राहतको प्याकेज दिनु पर्यो। अहिले अर्थतन्त्र चलायमान छैन, ऋण लिँदाखेरि गाह्रो छ, ब्याङ्किङ पद्धतिमा छ, इन्सुरेन्समा धेरै ठाउँमा छन्। आर्थिक प्याकेज लिएर यो एकदमै रोकिएको उसलाई चाहिँ चलायमान गर्ने। दोस्रो सेवा प्रवाह, सबभन्दा यो चाहिँ नागरिकहरूले विभिन्न अफिसमा विभिन्न काम जाँदाखेरि सही समयमा सही तरिकाले सेवा प्राप्त गरेका छन्। भ्रष्टाचारले गर्दा पैसा नखुवाइकन केही पनि नहुने र तुरुन्त आउनु सक्ने गर्न पनि ठाउँ सही काम छ। सेवा प्रवाहलाई चुस्त दुरुस्तलाई गर्न के गर्दा ठिक हुन्छ त्यसमा दिनु पर्यो। तेस्रो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि न्यायिक संरचना चाहिँ गर्नुपर्छ, संवैधानिक न्यायिक संरचना। अहिले के छ भने अदालतप्रति जनताको विश्वास घट्दो छ। केही काममा
न्यायाधीशको चाहिँ आचरणले पनि होला, केही चाहिँ उनको राजनीतिक नियुक्ति गरेर पोलिटिकल पार्टीको नियुक्तिको कारणले पनि उनको इमेज खराब भएको। किनभने नेपालको संविधान अनुसार न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ। त्यो न्याय परिषदमा न्यायिक प्रभावभन्दा राजनीतिक प्रभाव भएका व्यक्तिले नियुक्ति गर्ने हुँदा जहिले पनि आफ्नो दलबाट योग्यता र क्षमता भन्दा पनि दलको आबद्धतालाई नजिक हेरेर आफ्नो कुरा खाने मान्छेलाई नियुक्ति गर्नुपर्छ नियुक्ति गरेको छ। त्यसले गर्दा दक्ष न्यायाधीश नआएका अवस्था छन्। र यी व्यक्तिले बेला बखतमा घटनाक्रम देखाउँदाखेरि पनि जनताले विश्वास गरेका छन्। जनता अब स्वतन्त्र न्यायपालिका बनाउनको लागि सक्षम न्यायाधीश हुनुपर्छ, न्याय दिन सक्ने यथार्थपरक न्याय दिन सक्ने न्यायाधीशको लागि पनि त ल्याउनलाई चाहिँ केही त्यहाँ सुधार गर्नुपर्छ। त्यसैले न्यायिक र सुधार गर्न केही न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गराउने, नयाँ राउन ल्याउने अनि परिचालन गर्ने आवश्यकता पनि त्यसको चाहिँ संवैधानिक निकायमा नियुक्ति भएकामा चाहिँ पनि सुधार गर्नुपर्छ। हुनसक्छ अहिले राष्ट्रपतिका पनि कुरा आइरहेका छन्, राष्ट्रपतिलाई पनि छोड्नुपर्छ कि छैन। अब चाहिँ सुशीला कार्की जस्तो मान्छे आउनुपर्छ। हिजोको राजनीतिक आबद्धता भएर आएका व्यक्ति हुन् र उनीहरू नियुक्ति पनि उनबाट प्राय चाहिँ नियुक्ति भएर आएका पार्टी त भित्तामा पुगिसके पनि त्यहीबाट चाहिँ भएका राष्ट्रपतिलाई किन राख्ने भन्ने पनि छ। सुशीलालाई ल्याउनु भनेपछि अब यो आगामी सरकार गठन भएपछि राष्ट्रपति पनि तत्कालै परिवर्तन हुने सम्भावना देखिन्छ। सम्भावना छ। तर म यदि चाहिँ भन्दै गर्दा एउटा चाहिँ के भने राष्ट्रपतिलाई परिवर्तन गर्नुभन्दा अगाडि राष्ट्रपतिको अहिलेको जेनजीको आन्दोलनमा गरेको भूमिकालाई पनि हामी नजर नगरौँ। मैले स्वतन्त्र रूपमा भएर बोल्नु पर्दाखेरि किनभने उनले पनि यो अवस्था ल्याउनको लागि त ठुलो भूमिका खेलेको नि। सेनापतिले राष्ट्रपतिले एउटा एकदम क्रिटिकल अवस्थाबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर निर्वाचन ल्याएका छन्। त्यो चाहिँ नचर्दा नै हुन्थ्यो। तर जनताले जनार्दनको अगाडि कसैको चाहना र आकाङ्क्षा ठुलो होइन। 2/3 बहुमत जनताको सडकले होइन अब राष्ट्रपति चेन्ज गर्नुपर्छ, सुशीला कार्की नै राष्ट्रपति आउनुपर्छ भन्ने आवाज र चाहना भयो भने त्यसलाई इन्कार पनि गर्ने अवस्था हुँदैन, त्यो पनि हुनसक्छ। भनेपछि अब आगामी दिनमा नेपालमा राष्ट्रपति चाहिँ सुशीला कार्की हुने सम्भावना देखिन्छ। त्यो सम्भावना सुशीला कार्की हुने, अदालतमा चाहिँ रूपान्तरण हुन सक्ने या परिवर्तन हुन सक्ने कुरा 2/3 बहुमत भएको कारणले 2/3 बहुमतले यी सबै कुरा गर्न सक्ने सम्भावना छ। देशमा अब भ्रष्टाचार नियन्त्रण र सुशासन कायम सहजै रूपमा गर्न सक्ने सम्भावना छ? एकदमै गाह्रो छ। गर्नु नै पर्छ। फर्स्ट एजेन्डा नै भ्रष्टाचार र व्यक्तित्वको लागि कहाँ कानुनमा भएको लुपहोल छन्, कहाँ त्यसबाट चाहिँ त्यो गरेर फाइदा उठाएका छन्, कहाँ कमजोरी छन्, त्यसलाई मिहिन रूपमा सरकारले चाहिँ हेर्नुपर्छ। भ्रष्टाचार रोक्न सजिलोसित त रोकिँदैन हेर्नुहोस्, कठिन कार्य हो। तर कठिन कार्य गर्दै नगर्ने त होइन नि। त्यसको लागि बरु म के सुझाव दिन चाहन्छु भनेको अहिलेको सरकार गठन हुने सरकारले अब तिमीले हिजोका गल्ती नगर, हिजो सत्तामा आउने हामी यो पनि काम गर्छौँ त्यो पनि गर्छौँ र आफ्नै वरिपरि नाच्ने व्यक्तिलाई विज्ञ बनाएर आफूलाई चाहने व्यक्तिलाई चाहिँ आवश्यकता भएको व्यक्ति राखेर समिति बनाउने अनि आफ्नै तरिकाले चल्ने जुन परिपाटी छ त्यसलाई आजदेखि रोक्नुपर्छ। अब यो नयाँ सरकारले विज्ञहरूको टोली बनाउनुपर्छ। विभिन्न विज्ञ हुँदा त्यो विज्ञताको टोलीमा आफ्नो पार्टीको छ भने सोमत छैन भने प्रतिपक्षको मान्छे पनि राम्रो छ भने ल्याउनुपर्छ। अर्को पार्टीको छ यसले ल्याउनु हुँदैन, विज्ञता भनेको जसको भयो भने उयो नेपालको लागि चाहिने विधा हो। त्यस्तो गरेर सही तरिकाले अगाडि बढ्यो भने भ्रष्टाचार नियुक्ति अन्त गर्ने बाटाहरूको चाहिँ एभिन्यूहरू खुल्छन्, सुशासन ल्याउन सकिन्छ, सेवा प्रभाव गर्न सकिन्छ, सहज रूपले अब देशले एउटा चाहिँ प्रगतिको दिशामा बढाउन सकिन्छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा 2/3 बहुमततर्फ अग्रसर हुँदै गर्दाखेरि राष्ट्रपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरण, दोहोरो नागरिकता र राहदानी प्रकरण अब बन्ने सरकारले फिर्ता लिने चर्चा पनि सुरु भइसकेको छ। यदि सरकारले यो कदम चाल्यो भने जनताको असन्तुष्टि त्यहीबाट चुलिँदैन र यस्ता खालका प्रकरणमा जोडिएका अन्य व्यक्तिहरू पनि छन्। यो फिर्ता लिँदै बित्तिकै अन्य व्यक्तिहरूको नि फिर्ता लिनु पर्यो के हुन्छ, कसरी अगाडि तपाईँले भनेको सही यही कुरालाई भनेर यही तरिकाबाट बढ्यो भने असन्तोष आउँछ। तर तपाईँले भनेको कुरा त सही होइन नि त। के कुरा सही हो भने अहिलेको अवस्थामा उनको विरुद्धमा चाहिँ पासपोर्ट र राजधानीको मुद्दा चलेको छैन। योभन्दा अगाडिको चलेको मुद्दा पनि कुनै सरकारले कुनै तरिकाबाट उनीहरू हुँदाखेरि पनि त्यो व्यवस्थापन भइसकेको अवस्था छ। आजको अवस्था भनेको सहकारी ठगिएको कुरा हो। सहकारीको ठगिएको बारेमा मैले पहिले बोलिसकेको छु। रवि लामिछाने मात्रै होइन, अरू पनि व्यक्ति जसले सहकारीबाट ऋण लिएका छैनन्, जसले सहकारी रूपको मेम्बर भएका छन्, जसको नाममा सहकारीबाट पैसा आएकै छैन भने त्यस्तो व्यक्तिलाई मुद्दा चल्नै सक्दैन। अब त्यसो भएदेखि यो कुनै पनि प्रमाण छैन भनेदेखि किन यो मुद्दा यति लामो समयसँग लम्बिराखेको छ? अब दुईटा त्यति मात्रै लम्बाएको छैन। सहकारी सम्पत्ति सहकारी ठगीको मात्रै मुद्दा भयो भने त एउटा प्रक्रिया थियो। यहाँ त के जोडियो भने यस्तै सहकारी ठगी भएका चाहिँ अरू पोलिटिकल पार्टीका नेताहरूका मान्छे आफन्तलाई चाहिँ मुद्दा चाहिँ
सहकारी चलाए पनि सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराध नलगाउने, रविजीलाई चाहिँ लाग्दै नलाग्ने सहकारी ठगीमा ऋण लिनु आफैमा गलत होइन, सहकारी ठगीको मुद्दामा कहिले पनि सम्पत्ति शुद्धिकरण हुन सक्दैन। भनेपछि अब राष्ट्रपाको सरकार गठन भइसकेपछि सहकारी ठगीमा परेका मुद्दाहरू चाहिँ सबै फिर्ता हुन्छन्। मुद्दा फिर्ता हुँदैन, फेरि यही भन्नुभयो। मैले भन्दै थिएँ तपाईँले बिचमा बोलिदिनु हो। सहकारीमा चाहिँ पहिलो काम के छ भने जुन ठाउँमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण छ नि त्यो किन लगाइयो भने मुद्दाको प्रमाणले होइन, उनलाई हिजोको दिनमा जुन संसदमा चाहिँ निलम्बन गर्ने प्रयोजनको लागि नचाहिने लाग्नै नसक्ने अभियोग लगाएर मुद्दा राखेर सम्पत्ति शुद्धिकरणको दफा 27 अनुसार निलम्बन गरेको। म त त्यो पनि यिनीहरू चाहिँ संसदलाई त निलम्बनै गर्दैन भन्ने मान्यता राखेको। तर म के भन्नु भने अहिले मुद्दा फिर्ता गरेको होइन, अहिले गरेको के हो भन्दा सरकारले अस्ति गरेको जुन कदमलाई हुन्छ अहिले सर्वोच्चमा सुनाइ हुँदैछ, गर्न के हो भने मुद्दा फिर्ता लिने होइन, सम्पत्ति शुद्धिकरण मुद्दा हुन्छ। तर जुन अभियोग छ नि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छ नि त्यसलाई चाहिँ फिर्ता लिने अभियोग, अर्को सहकारी मुद्दा चाहिँ चलाउने नि भन्ने हो। मुद्दा पुरै फिर्ता लिने भन्ने होइन, अभियोगको संशोधन गर्ने भनेको। त्यो किन गरिन्छ भने त्यो कानुन सम्मतै छ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 ले अभियोग थप्न पनि सकिन्छ। मुद्दा एकचोटि सानो अभियोग लगाएर मुद्दा चलाएको रहेछ, प्रमाण बुझ्दै जाँदाखेरि ठुलो अभियोग पनि लगाएर मुद्दा थप्न सकिन्छ। पहिला सुरुमा मुद्दा चलाउँदा ठुलो अभियोग लागेको थियो, तर प्रमाण बुझ्दै जाँदा मुद्दा चल्नै सक्दैन भने फिर्ता लिन पाउने अधिकार पनि छ। त्यो अधिकार पुगेको गरेर त्यो अभियोग चाहिँ फिर्ता लिएको हो। किनभने अभियोग लगाएपछि त्यो अभियोग पुष्टि गर्ने प्रमाणित गर्ने दायित्व र भार सरकारी वकिललाई नै हुन्छ। यदि जुन दाबीलाई प्रमाणित गर्न सकिँदैन, दाबी पुष्टि गर्न सकिँदैन, त्यस्तो मुद्दा गरेर गयो भने त सम्पत्ति शुद्धिकरण र सहकारी ठगी त हार्यो। हार्न नपर्ने मुद्दा सम्पत्ति शुद्धि के अरे सहकारी मुद्दा पनि हार्न सक्छ। त्यसैले एउटा मुद्दालाई बरु बलियो लडाउँ, सहकारी ठगीको मुद्दामा सशक्त रूपमा मुद्दा चलाउँ, तर यो मुद्दा फिर्ता लिउँ भनेको त राम्रै कुरा हो नि त। यो भनेमा त रविलाई छुट दिन खोजेको त होइन नि, तर अदालतले रोकिदिएको छ, व्याख्याको छ। अब धेरै चाँडै नै यो गर्छ। त्यसैले यो प्रतिशोधलाई होइन, सबैको लागि फिर्ता। म यति पनि भन्दै गर्छु, भविष्यमा ऋण लिएको कारणले हिनामय भएको कारणले सम्पत्ति शुद्धिकरण लाग्ने होइन। सम्पत्ति भनेको प्रेडिकेटेड अफेन्स हो। एउटा सम्पत्ति शुद्धिकरण गर्नको लागि विभिन्न आधारहरू चाहिन्छ, पछि व्याख्या गरौँला। त्यो मुद्दामा चाहिँ अभियोग फिर्ता लिन खोजेको जुन कानुन सम्मत छ र अगाडि बढेको पनि हो, तर सर्वोच्चले रोकेको कारणले स्टे अर्डर भएको कारणले मात्रै यो रोकेको छ। भोलि संविधान र कानुनले चाहिँ के भन्छ सभापति लामिछानेको यो मुद्दामा? कानुन र चाहिँ संविधानले के भन्छ, रवि लामिछाने मात्रै सबैलाई मुद्दा लाग्दैमा दोषी हुँदैन। एभ्री पर्सन इज इनोसेन्ट अन्टिल प्रुभन गिल्टी। कसैलाई मुद्दा अभियोग लगाउँदैमा त्यो व्यक्तिले अन्तिम फैसला नहुँदासम्म दोषी मान्न हुँदैन भनेर संविधानले भनेकै छ। संविधानको धारा 20 ले अभियोग लाग्दैन, त्यो व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी हो भनेर दोषी भन्न मिल्दैन, ऊ निर्दोषै मान्नुपर्छ भन्ने संविधानले भनेको कुरा हो। र त्यसैले आज रवि लामिछानेको मुद्दा टुङ्गो लागिसकेको छैन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता हुँदैछ कानुन सम्मतबाट, र एउटा प्रक्रियागत रूपबाट जाला, केही समय लाग्ला जान्छ। त्यो गरेको हुनाले आज रवि लामिछानेलाई तै पनि आजको मुद्दा फिर्ता नहुँदा पनि रवि लामिछाने भोलिका दिनमा संसद भाग लिन पाउँछन्। उनको संसद निलम्बन हुँदैन र उनी मन्त्री प्रधानमन्त्री हुन सक्ने अधिकार हैसियत राख्छ। र त्यसमा केही त्यो गर्दैमा कानुन पक्षपात गर्यो, आफ्नो सरकार आएर अधिकारको दुरुपयोग भन्ने अर्थ लगाउनु। यो मुद्दा फैसला नहुन्जेलसम्म त उनी संसद हुन पाउँदैनन् होला नि? पाउँछन्। त्यो संवैधानिक अधिकार छ। संविधानिक अधिकार कुनै पनि व्यक्तिलाई मुद्दा लाग्छ। किन जब चुनाव लड्न पाउँछ भने संसद हुन किन पाउँदैन? यदि उनले चाहिँ मुद्दा चलेकै कारणले यदि सांसद हुन पाउने थिएन भने उनी निर्वाचित पनि त हुन पाउँथेन नि, मत दिएर चाहिँ नोमिनेसन फाइल पनि गर्न पाउँथेन नि। निर्वाचन आयोगले तुरुन्तै रोक्थ्यो नि। निर्वाचन आयोगले के भनिदियो भने मुद्दाको अन्तिम फैसला गरेर दोषी करार नहुँदा कुनै पनि नागरिकले निर्वाचनमा भाग लिन पनि पाउँछ, निर्वाचनमा भाग लिएर सांसद भएर आफ्नो काम गर्न पाउँछ, भोलि शपथ ग्रहण गर्न पाउँछ भने भनिसकेको छ, भनेको छ। निर्वाचन आयोगले पनि सर्टिफिकेट दिन्छ। र अब जहाँ तक संसदमा भाग लिन पाउने कि नपाउने भनेर उनलाई चाहिँ प्रतिनिधि सभा नियमावली 2079 ले स्पष्ट के व्यवस्था गरेको छ भने कुनै पनि सांसदलाई थुनामा रहेको अवस्थामा मात्र निलम्बन गर, मुद्दा चलेको आधारमा चाहिँ निलम्बन नगर, थुनाबाट मुक्त भएपछि चाहिँ उसलाई निलम्बन गर्न हुँदैन भनेर चाहिँ जब नियमले बोलिसकेपछि अब उनको निलम्बन गर्ने ठाउँै छैन। जहाँ तक सम्पत्ति शुद्धिकरणको सन्दर्भमा दफा 27 लगाएर राष्ट्र सेवक भएको नाताले, किनभने रवि लामिछानेले सांसद हुँदाखेरि त सरकारसित भत्ता लिन्छ, तलब लिन्छ, लगाएपछि ऊ राष्ट्र सेवक हो, त्यसैले उनको निलम्बन हुन्छ भन्ने गरेको व्याख्यालाई संविधानको धारा 87 ले पुरै काटिदिएको छ। संविधानको धारा 87 ले के भन्यो भने यसरी निर्वाचित भएर
सांसद भएर या कुनै मन्त्री भएर यदि तलब खान्छन् भत्ता लिन्छन् भने त्यो भत्ता लिएको कारणले उनीहरू चाहिँ लाभको पद या सरकारको पद लिएको लाभको पद मान्नु हुँदैन। लाभको पद भनेको चाहिँ तलब लिएर भत्ता लिने व्यक्तिलाई चाहिँ लाभको पदमा भन्छ, त्यसलाई राष्ट्रिय सेवक भन्छ। तर चाहिँ के भने मन्त्री र प्रतिनिधि सभालाई के मानिदियो भने तलबै खाए पनि लाभको पद नभइकन राजनीतिक पद हो। त्यो राजनीतिक पद मानिएको हुनाले उनको निर्गमन हुँदैन भने त संविधानले बोलिदियो। तपाईँ मैले व्याख्या गर्नु पर्दैन भन्ने कुरा त्यो कारणले पनि उनको निर्गमन उनी मात्रै होइनन्। अहिले टेकबहादुर गुरुङको पनि जुन विशेष अदालतले त भ्रष्टाचारमै मुद्दा चाहिँ दोषी करार गरेर उनले अपिल गर्दैछन्। उनले त मुद्दा चुनाव लडेर अहिले चाहिँ सांसद भएको छ र उनको पनि सांसद पद निर्गमन हुँदैन, अरूको पनि हुँदैन। यस्तो प्रकरणमा भएका व्यक्तिहरूको निर्गमन हुने अवस्था रहँदैन। हजुर, हामी यो कुराकानीलाई निरन्तर अगाडि बढाउनेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित। फेरि पनि स्वागत छ यहाँलाई। अब अहिले संविधान संशोधनको चर्चा सुरु भइसकेको छ। प्रतिनिधि सभामा राष्ट्रपाको 2/3 भए पनि राष्ट्रिय सभामा उसको उपस्थिति छैन। यो अवस्थामा संशोधन सम्भव छैन भनेर यहाँले अगाडि नै भनिसक्नु भएको छ। संविधान संशोधन गर्दा अन्य दलको सहमति आवश्यक ठान्छ कि ठान्दैन राष्ट्रपाले? राष्ट्रसभाले ठान्ने कुरै भएन नि। संविधान संशोधन भनेको कुरा संविधानमै व्यवस्था गरेको छ। संविधानमा गरेको संविधानको धारा 274 को परिपाटी अवलम्बन गरेर संविधान संशोधन गर्ने हो। त्यो अवलम्बन गर्दाखेरि संविधान कुनै पनि संविधान संशोधन गर्दा 2/3 बहुमत चाहिन्छ र त्यो 2/3 बहुमत प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा चाहिन्छ। आजको दिनमा प्रतिनिधि सभा राष्ट्रपा एक्लैले अब अहिले यदि राष्ट्रिय सभाको सहमति या सहयोग पाएन भने उसले गर्न सक्दैन। अब गर्ने कसरी त भन्ने कुरा त आयो। त्यसका दुईटा पाटो छन्, एउटा सहमतिको पाटो, एउटा दबावको राजनीति चाहिँ कदमको बाटो। कतिको सम्भव देख्नुहुन्छ यहाँले संविधान संशोधनको? यो संविधान संशोधन अब केवल राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो र प्रतिपक्षमा भएका नेपाली कङ्ग्रेसको एजेन्डा होइन। यो संशोधन यी दुईटा पार्टीको मात्रै विषयवस्तु हुँदो हो त तपाईँले भने कुरा ठिक थियो। यो राष्ट्रिय संविधान संशोधनको एजेन्डा त यो निर्वाचनको या जनजीय आन्दोलनको कोर विषय हो नि त। र त्यही चिज गर्न भनेर अत्याधिक बहुमत दिएर 2/3 बहुमत दिएको हुनाले जनताको चाहना नै यो संविधान संशोधन गर्न चाहेको छ भने त्यो चाहनालाई रोकेर वा चाहना विपरीत हामीसित टेक्निकल रूपबाट हामी राष्ट्रिय सभामा हाम्रो पार्टीको मान्छे छ र नेपाली कङ्ग्रेस एमाले र अरू माओवादीको पार्टी छौँ, हामीले चाहिँ चाहेन भने जनताको चाहना भए पनि प्रतिनिधि सभाको बहुमत 2/3 गरे पनि हामी मान्दैनौँ भनेर भन्न सक्ने हैसियत होला त? हो, भन्न त सक्छन्, तर के तिनीहरूले राजनीतिक रूपबाट त खपत गर्न सक्छन्? भोलि जनतामा विद्रोह होला, जनताको प्रेसर पर्ला, त्यो पनि हुन्छ। बरु यो चाहिँ अब संविधान त राष्ट्रिय स्वतन्त्र पार्टीकोलाई मात्रै चाहिएको हो र संविधान स्वतन्त्र या नेपाली कङ्ग्रेसलाई चाहिएको हो र संविधान स्वतन्त्र आम नेपाली जनताले चाहिएको नि, तपाईँलाई चाहिएको, मलाई चाहिएको। किनभने यो देशको अस्थिर सरकार गठन हुने निर्वाचन पद्धतिमा सुधार गर्नु पर्यो, संविधानमा भएका खोटलाई हटाउनु पर्यो र यो चाहिँ यो देशलाई समृद्धिशील बनाउन स्थिर रूपबाट अगाडि बढ्नलाई संविधानबाट भएका अवरोधलाई हटाउनु खोजेको हो नि त। अब तपाईँले त राष्ट्रिय स्वतन्त्र पार्टी रासुपालाई नजिकबाट उसका गतिविधिहरूलाई नियालिरहनु भएको छ। के कस्ता मुद्दामा उनीहरूले संविधान संशोधन गर्ने सम्भावना यहाँले देख्नुहुन्छ र अहिलेको अवस्था हेर्दा आवश्यकता के मुद्दामा संविधान संशोधन गर्नुपर्ने देखिन्छ? संविधान संशोधन गर्नुपर्ने हुन त एउटा कुरा के भने अहिले हुन त यसमा चाहिँ 2/3 बहुमत आयो। हिजो चाहिँ यो निर्वाचन पद्धति समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धति भइन्जेलसम्म कसरी पनि बहुमत ल्याउँदैन भने हामीले रटान त गरेका थियौँ, तर अहिले त 2/3 ल्यायो। तर यो सधैँ यस्तो सहज पद्धति हुँदैन, यो त आन्दोलनबाट आएको चिज हो र नर्मल तरिकाबाट गएर पार्टी अरू पार्टी पनि बलियो हो भने र सबै पार्टीले केही न केही चाहिँ यसरी निमिटिने हो भने, यसरी किनारा नपरेको अवस्था हो भने कुनै पनि पार्टीले बहुमत ल्याउनै सक्दैन। त्यसैले प्रतिनिधि सभा र समानुपातिक र प्रत्यक्ष निर्वाचन पक्षमा चाहिँ के चाहिँ त्यो सुधार गर्नुपर्छ। त्यसो भन्नुपर्छ
प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष निर्वाचन गर्ने तर समानुपातिको जुन लक्ष्य चाहिँ पिछेका जनजाति भाषाभाषीलाई धार्मिक समूहलाई ल्याउनुपर्छ र मूलधारमा ल्याउनु पनि आवश्यकता हो भने राष्ट्रिय सभामा चाहिँ त्यो परिवर्तन ल्याउनु। अब यो प्रतिनिधि सभाको सिट संख्या घटाउनेदेखि राष्ट्रिय सभाको वर्तमान स्वरूप र चरित्र परिवर्तन गर्ने विषयमा कस्तो कदम चाल्छ अब त्यो चाहिँ गर्न त उसले यो कुरा समिति ल्याउँछ। यसमा संविधान संशोधन नै हुनुपर्ने अवस्था छ नि त। संविधान संशोधनको लागि गर्ने साथसाथै प्रदेशको पनि संरचना चाहिँ पुनर्विचार गर्नै पर्छ। चाहिने वा नचाहिने चाहिने कुन रूपबाट चाहिने त्यसको रूप के छ त्यसको पनि गर्ने। यी सबै कुरामा चाहिँ एउटा चाहिँ योजना भयो आजको भोलि नै गर्ने कुरा होइन। यो चाहिँ लङ टर्म हो। त्यसको लागि राजनीतिक सहमति नै बनाउनुपर्छ र अहिले 2 त्याङ पाइसकेपछि यत्रो चाहिँ भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै म 2 त्याङ हुँ भने दम्म चाहिँ देखाउनु हुँदैन। जसरी यहाँले प्रदेशसभाको कुरा गर्नुभयो, प्रदेशसभाप्रति रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो दल प्रदेशसभाको विरोधी होइन भनेका थिए, तर रासपाको पुरानो सिद्धान्त त प्रदेश खारेज गर्ने नै थियो। अब यो तालमेल नमिलेको हो? मैले त्यो नीति त मैले देखिनँ, मलाई थाहा छैन, त्यो त तपाईँले सोध्नु होला। योभन्दा अगाडिका यहाँले राष्ट्रपाका नेताहरूको भाषण सुन्नुभयो भने, उहाँहरूका प्रतिक्रिया सुन्नुभयो भने उहाँहरूले धेरै ठाउँमा भन्नुभएको छ प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरालाई, यो विषयलाई उठाउनु। मैले बुझेको चाहिँ तपाईँले भन्नु मैले त्यसरी खारेज गर्नुपर्छ भन्ने यसको संरचना स्वरूप चाहिँ परिवर्तन गर्नुपर्छ। सङ्ख्या घटाउने हो कि यसको चाहिँ एरिया गर्ने हो कि यो जुन खर्चिलो बनेको छ, जुन निष्प्रभावी भएको छ त्यसलाई प्रभावकारी कसरी बनाउनु खोज्नुमा के चाहिँ संशोधन गर्नुपर्छ भनेको सिधै हटाउनुपर्छ भनेको जस्तो मैले सुनेको छैन। अब त्यो गऱ्यो भने अब त्यो पनि एउटा विषयवस्तु हुनसक्ला। राष्ट्रिय सहमति भयो भने त्यो पनि हटाउन नसक्ने कुरा भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले हटाउनु पर्ने आवश्यकता छ। यो चाहिँ मेरो दृष्टिकोण भन्छु भने अहिलेको जुन हिसाब छ यदि स्थानीय तल अझै बलियो सशक्त बनाउने भने नहुँदा पनि केही बिग्रिने अवस्था छैन। नहुँदा पनि जति खर्चिलो छ केन्द्र र चाहिँ स्थानीय जुन प्रभावकारी छ त्यसलाई नै अधिकार दिउँ र त्यो गऱ्यो भने हटाइदिउँ। त्यसले खर्चको कमी हुन्छ। त्यसपछि जिम्मेवारी जुन एउटा चाहिँ दबाब ल्याउने कुरा राजनीतिबाट जुन किसिमको यो खिचतानी हुने त्यो पनि हट्न सक्छ। होइन राखेको भयो भने त्यसलाई एकदम प्रभावकारी हुने किसिमबाट राख्नुपर्छ भन्ने नि हो। रासपाले यो एउटा आकर्षण नारा मात्रै बनाएको हो कि जनताहरूको लागि? अब पहिला निर्वाचित नहुन्जेलसम्म चाहिँ हामीलाई प्रदेश चाहिँदैन, प्रदेश खारेजतर्फ हामी उन्मुख हुन्छौँ भन्ने कुरा गर्यो। अब जब आफ्नो पार्टीमा सङ्गठन विस्तार हुँदैछ आफ्नो नेताहरूलाई पनि त्यहाँ मिलाएर राख्नुपर्ने होला। संसद त प्रदेशमा पनि चाहिन्छ होला। यी सबै नेतालाई व्यवस्थापन गर्नलाई त रासपाले प्रदेश आवश्यक पर्छ होला रासपालाई पनि। त्यही कारणले पनि अहिले आएर चाहिँ फेरि कुरा परिवर्तन गरेको हो कि भन्ने कुराको पनि चर्चा छ। तपाईँ एउटा कुरा मलाई चाहिँ यहाँ बोलाउँदा चाहिँ विज्ञको रूपबाट पनि प्रश्न गराउनु भयो। अहिले बिस्तारै प्रश्न सोध्दा म राष्ट्रिय स्वतन्त्र पार्टीकै एउटा चाहिँ नेताको रूपमा हो कि भन्ने जवाब थिएँ। म राष्ट्रिय पार्टीको नेता पनि कार्यकर्ता तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधिलाई नजिकबाट हेरेको नाताले चाहिँ त्यो कारणले गर्दाखेरि उसको दृष्टिकोण के हो विचार बालेन शाह प्रस्ताइदिन मात्र म प्रस्ताइदिनु मैले सुनेको मेरो जहाँ छ मेरो क्षमता भएछ मैले बुझेको र सुनेको बालेन शाहजीका कुरा बालेनजीले धेरै कुरा बोल्नु भएको छैन। बोल्ने रवि लामिछाने हो, सोनिङ वाग्लेजी र डिपी अर्यालजीले बोल्नु भएको छ र उहाँले कुनै सिधै खारेज गर्नुपर्छ भन्ने बोल्नुपर्छ भन्ने छैन। तर यसमा परिमार्जन गर्ने कुरा भयो। परिमार्जन गर्ने कुराले खारेजै हुन्छ भन्ने कुरा होइन, खारेज पनि हुनसक्छ। तर परिमार्जन गर्यो भने तर त्यसको लागि पनि त जे जति बोले पनि त उहाँले पनि चाहेर हुने कुरा होइन। यो त 2 त्याङ बहुमत राष्ट्रिय सभा र प्रतिनिधि सभा भनिसकेपछि राष्ट्रिय सहमतिमा त चाहिन्छ भन्ने कुरा देखिन्छ। अब पुराना पार्टीहरूका जसरी आफ्नो स्वार्थ पूर्ति गर्न आफ्ना कार्यकर्ता भर्ती गर्नका लागि चाहिँ रासपा लाग्दैन भन्ने कुरा यहाँले प्रश्न रूपमा बुझ्नु भएको छ। मैले बुझ्दैन कि हामी त भनेकै थिएछौँ त्यो राजनीतिक भर्ती केन्द्रको रूपबाट चाहिँ दुरुपयोग भएर नै यसको महत्त्व घटेको हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो राजनीतिक भर्ती गर्ने काम चाहिँ गर्नु हुँदैन, गरेको छ भने त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने नै भनेको हुनाले मलाई लाग्छ यो खारेज अहिले खारेज गर्नुपर्छ भने मूल एजेन्डा बन्दैन। सहमतिमा संविधान संशोधन गर्ने क्रममा धेरै आयामहरूमा छलफल गर्दा यो राख्ने वा नराख्ने भन्ने पनि एजेन्डा आउन सक्छ। त्यसैले अहिले यति यही हो भन्नुहोस् हो संविधान संशोधन चाहियो कि छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्र पुरा गर्ने 100 बाचा सार्वजनिक गर्दै निर्वाचनमा गएको थियो। यो बाचालाई नेपाली जनताले पत्याएर बहुमत पनि ल्याइसकेको छ रासपाले। अब बाचा पुरा गर्न रासपा कतिको इमान्दार हुन्छ के देख्नुहुन्छ यहाँ? त्यो त मैले हेर्नै पर्छ। इमान्दार हुनुपर्छ र मलाई हुन्छ पनि लाग्छ। अब किनभने अहिले जुन जनताहरू सजग भएर जुन चाहिँ भिजिलेन्ट भएर बसिरहेका छन् एकदमै सरकार के गर्छ भनेर मलाई चाहिँ त्यो बाचाबाट बरु बाचा चाहिँ पुरा गर्नलाई गाह्रो होला, कठिनाइ होला, तर बाचै छोडेर बाचाको विपरीत काम गर्छ जस्तो मलाई लाग्दैन, गर्नु पनि हुँदैन।
अब संसदमा प्रतिपक्षको भूमिका कमजोर बन्ने देखिएको छ अहिलेको अवस्था हेर्दाखेरि। यस्तो अवस्थामा निकै आदर्शको कुरा गर्ने रासोपाले सभामुख विपक्षी दलको व्यक्तिलाई दिन सक्ने सम्भावना कतिको देखिन्छ अथवा दिँदैन? अब यस्तो छ, अब त्यो अब कानुनी संवैधानिक रूपबाट जसले बहुमतमा निर्वाचनै हुनुपर्छ त्यहाँ दिने होइन। हाम्रो संविधानले के भन्छ भने प्रतिनिधि सभा गएको बसेपछि ज्येष्ठ व्यक्तिले पहिलो मिटिङ गर्छन् सभापति, त्यसपछि त्यहाँ चाहिँ कसलाई सभापति कसलाई अध्यक्ष उपाध्यक्ष चयन गर्ने कुरा निर्वाचन हुन्छ, बहुमत ल्याएको व्यक्ति चाहिँ हुन्छ। अब तर तपाईँले सहमत ल्याएर राष्ट्र दिउँ यो दिन भन्ने कुरा चाहिँ त्यति सही छैन, किनकि योसित कहाँ पनि गएर जोडिएको छ भने यदि भोलि संसदीय चाहिँ संवैधानिक परिषदमा संविधान नियुक्ति गर्दाखेरि राष्ट्रिय सभाको के प्रतिनिधि सभाको अध्यक्ष, राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पनि मेम्बर हुने हुनाले यहाँ गर्दाखेरि त्यहाँ उनी निर्णय पनि गाह्रो पर्ने हुनाले मलाई लाग्छ दिनसहित राम्रो हो, तर त्यसले गर्दा भोलि काम गर्न गाह्रो होला। म दिएर जस्तो लाग्दैन। आफ्नो सहजताका लागि राष्ट्रपालले आफैले राख्छ काम गर्नुको लागि। हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ राष्ट्रपालको यो लहरप्रति स्वदेशका कतिपय संस्था र विदेशी शक्तिको चासो र दयामाया अधिक नै देखियो भन्ने चर्चा छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अहिले त विदेशीको दयामाया पनि होइन, कसैको छिमेकीको दयामाया पनि, हाम्रै आम नेपाली जनताको विवेक प्रयोग गरेर दिएको दयामायाबाट जितेको। अब अहिले एटलिस्ट यस्तो जनताको अभिमत आउँदाखेरि जनताको अभिमतलाई बदनाम गर्ने काम चाहिँ नगरौँ कि हामी नेपालीहरू विदेशी बिना चल्दैन छन् कि कठपुतली हौँ नेपालीहरू होइन। हिजोका यो संशय नेपालीहरूले नराख्दा हुन्छ, पुरानो गरेर नराखे हुन्छ, राख्नु पनि हुँदैन। हाम्रो परिवर्तनको यो पनि एउटा एजेन्डा हो नि, परिवर्तन धेरै कुरा गर्नु पनि छ। यो आमूल परिवर्तन भनेको यो पनि हो, हामी कसैको दलाल हुँदैनौँ, हामी कसैको कठपुतली हुँदैन, हामी स्वतन्त्रबाट हामी स्वच्छ भएर गर्न सक्छौँ भन्ने। हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्ते। निर्वाचन विशेष सपोर्टेड बाई सिटिजन लाइफ इन्सुरेन्स। समृद्धि तपाईको साथ हाम्रो। राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ। एक्सट्रिम इनर्जी ड्रिंक्स। प्लम्बर पाइप टिकिरहन्छ, चलिरहन्छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास। हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास चित्तैमा। अनशेकेबल भित्रैदेखि सगरमाथा सिमेन्ट जुनी जुनीलाई। हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।